नमस्कार कार्यक्रम कृषि बहसमा स्वागत छ आज हामी खास गरिकन कृषकका समस्याहरूमध्ये सबैभन्दा पहिलो चाहिने आवश्यक वस्तु बिउको बारेमा छलफल गर्दैछौँ र यसका लागि नेपाल बिउ व्यवसायी सङ्घका नवनिर्वाचित भन्नु पऱ्यो नवनिर्वाचित अध्यक्ष बसन्त मरहट्टा हामीसँग हुनुहुन्छ उहाँ लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ बिउ बिजनको क्षेत्रमा आउनुहोस् उहाँलाई स्वागत गरौँ र यस सबमा छलफल गरौँ यहाँलाई स्वागत छ धन्यवाद सर यस टेलिभिजनमा मलाई बोलाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु अब एउटा पहिलादेखि नै एउटा भनाइ छ हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेर परम्परागत रूपमा हाम्रो गाउँघरमा प्रशस्त बिउहरू हुन्थे हामी सानो हुँदाखेरि भने अहिलेको अवस्था चाहिँ हरेक किसानहरू बिउ खोज्नलाई पसल पसल धाउनुपर्ने अवस्था देखिन्छ क्या अहिले कस अलिकति यसको सिनारी हो भनिदिनुहोस् न यसमा चाहिँ सर कस्तो हुन्छ भने नि हाम्रो राज्यले पनि एसआरआर जस्तो सिड रिप्लेसमेन्ट रेट बढाउने भन्ने खालको चाहिँ हुन्छ घरको बिउ दुई वर्ष तिन वर्षपछि त्यसको क्वालिटी चाहिँ ड्युटोरेट हुँदै जान्छ र मिनिमम तिन वर्षमा चाहिँ एकचोटि बिउ किन्नुपर्छ भन्ने इन्टरनेसनल प्र्याक्टिस पनि हो र त्यो अनुसार चाहिँ हामीहरूकोमा नि अहिले आ लोकल सिटहरूमा पनि दुई वर्ष तिन वर्षमा चेन्ज गर्ने एउटा ट्रेन पहिल्यैदेखि नै परम्परागतदेखि नै हाम्रो जस्तो पहिला चाहिँ हाम्रो घरहरूमा नि म बच्चा हुँदा पनि बाला बाला छानेर राख्ने दुई वर्ष तिन वर्ष त्यस्तो चलन थियो अब अहिले चाहिँ हामीहरूकोमा व्यावसायिक कृषि चाहिँ व्यापक रूपमा चाहिँ जान थालेको कारणले गर्दा र किसानहरूको आकर्षण चाहिँ हाइब्रिड बिउप्रति चाहिँ दिनदिनै बढ्दै गएको कारणले हाइब्रिड बिउहरू चाहिँ आज युज गर गरे यो वर्ष युज गरेपछि अर्को वर्ष किन्नै पर्ने किसानहरूलाई बाध्यता पनि छ प्रडक्टिभिटीको हिसाबले हाइब्रिडको बढी भएको पनि कारणले किसानहरू हाइब्रिडतिर आकर्षित हुनुभयो त्यस कारणले गर्दाखेरि बिउको डिमान्ड चाहिँ प्रत्येक वर्ष हुन थालेको चाहिँ देखिन्छ सर अब त्यो बिउ राम्रो हुँदाखेरि सामान्य रूपमा तपाईँहरूलाई त त्यो आइडिया छ लामो समयदेखि गरिरहनु भएको छ असल बिउ भयो भने उत्पादन चाहिँ कति प्रतिशतले वृद्धि हुन्छ कस्तो छ चा? यसमा चाहिँ असल बिउ क्वालिटी सिड भयो भने मिनिमम पनि उत्पादन पच्चिसदेखि तिस पर्सेन्ट बढ्छ भन्ने चा चाहिँ प्र्याक्टिस छ चा, सर नेपालमा अब त्यसमा अब हाइब्रिडको अरूको जानुपर्ने कारण अलिकति अब हाइब्रिड र ओपीमा चाहिँ अलिकति डिफ्रेन्ट नै राखेर कुरा गर्नुपर्ने हुन्छ सर होइन किनभने हाइब्रिड भनेको चाहिँ जस्तो उत्पादनको हिसाबले हाइब्रिड र चाहिँ हाम्रा ओपी भेराइटीहरूको तुलना हुन गाह्रो छ जस्तो अब सेक्टर सेक्टरवाइज हेर्नुपर्ने हुन्छ धानको केसमा भन्नुभयो भने हाम्रो डोमेस्टिक प्रडक्टहरूको चाहिँ एभरेज उत्पादन चार टनको हाराहारी छ भने हाइब्रिडहरूको मिनिमम छ टन चाहिँ पर हेक्टर उत्पा चा। का को उत्पा प्रडक्टिभिटी छ त्यस्तै अब तरकारीहरूमा चाहिँ हामीहरूको रैथाने जातहरू काउलीकै उदाहरण लिन पर्दा हामी बच्चा हुँदाखेरि काउली चाहिँ मङ्सिर पुस माघ तिन महिना मात्रै खान पाइन्थ्यो भने अब अहिले हामीले इम्पोर्टेड सिडको कारण तरकारीमा चाहिँ हामी जस्तो काँक्रा काउली घेराौँला करेला सबै बाह्रै महिना खान जुन पाइरहेको छ यो चाहिँ हाम्रो डोमेस्टिक लोकल भेराइटीहरूले भन्दा पनि हाइब्रिड भेराइटीहरूको चाहिँ ठुलो योगदान छ यसमा उत्पादकत्व पनि बढ्छ उत्पादकत्व त मिनिमम फिफ्टी पर्सेन्ट तरकारीको केसमा अब इन द सेन्स धेरै कुराले हेर्नुपर्ने हुन्छ सर जस्तो हाम्रो भेराइटीहरू काउली हाम्रो सुरुको हाम्रो काठमाडौँ लोकल भन्ने भेराइटी छ महिनामा चाहिँ तयार हुन्थ्यो पछि ज्यापु काउली चाहिँ खुमल ज्यापु भनेर चाहिँ चार महिना तयार हुन्छ अब अहिलेका काउलीहरू पैँतालिस दिन पचास दिन साठी दिनमा नै प्रडक्ट चाहिँ बजारमा जान्छ र किसानले हाम्रो काउली जुन छ महिनाको काउली छ त्यो चाहिँ तिनचोटि उत्पादन गर्ने र हामीहरूकोमा फुड हेबिट पनि कस्तो भयो भने सानो सानो परिवार हुने ठुलो साइजको भन्दा पनि सानो साइजको चाहिँ बजारमा डिमान्ड हुने त्यो कारणले गर्दाखेरि किसानहरू पनि बजारमा जे बिक्छ जस्तो तरकारी खेती गर्ने किसानहरू पनि एक हिसाबले व्यवसायी नै हो उहाँहरूले पनि आफ्नो चाहिँ कुन उत्पादन गर्दाखेरि कसरी बजारमा बिक्छ भन्ने खालले चाहिँ एनालाइसिस गर्नुहुन्छ चा, त्यो कारणले गर्दाखेरि हाइब्रिड भन्ने बित्तिकै प्रडक्टिभिटी बढी त आफ्नो ठाउँमा छ त्यसलाई टाइमिङ पनि तल झारिदिएको कारणले गर्दाखेरि एक सिजन काउली लाउने बारीमा तिन सिजन काउली हुने अथवा काँक्रा चाहिँ हामीले जस्तो बै चाहिँ असार साउन भदौमा मात्रै खान पाइन्थ्यो हामी बच्चा भएको बेला दसैँलाई हुन्छ तिहारलाई हुन्छ भनेर काँक्रा चाहिँ पकाएर राख्ने चलन थियो भने अब अहिले त बाह्रै महिना हामीले चाहिँ हरियो काँक्रा खान पाउँछौँ यो सबैमा चाहिँ ठुलो देन हाइब्रिड चाहिँ बिउहरूको छ अलिकति यसमा मान्छेहरूको भनाइ यसमा अलिक बढी मल खाद बढी लाग्ने र रोग बढी लाग्छ त्यसले विषादीको प्रयोग बढी हुन्छ भन्ने छ त्यस्तो हो कि होइन खास चाहिँ अब भेराइटी अनुसार हुन्छ सर यसमा चाहिँ जस्तो पक्कै पनि हो नि उत्पादन चाहिँ फिफ्टी पर्सेन्ट ग्रोथ हुनलाई त्यसको लागि चाहिँ मल खाद पनि छ त्यो अनुसार बढाएर दिनु पऱ्यो उत्पादक प्रडक्टिभिटी बढाउने हो भने त मैले अहिले भने बिउको कारणले पच्चिस मात्र हो बाँकी त हामीले इनपुटहरू जस्तो मल बिषादीहरू टाइमली चाहिँ बुझेर दिन सक्ने किसानहरूकोमा त प्रोडक्टिभिटी बन्ने नै भयो लोकल भेराइटीलाई भन्दा हाइब्रिडमा त सियार पनि धेरै चाहियो त्यसको केयर पनि चाहियो होइन सबै हिसाबले त धेरै नै लाग्छ सर यसमा अब यहाँ हाम्रोमा धेरै प्रयोग हुने भनौँ न खाद्यान्न तरकारी हजुर अवस्था कस्तो छ भन्नु त खाद्यान्नको भनिदिनु तरकारीको भनिदिनु त सर तरकारीमा त मोटामोटी टोटल डिमान्डको नब्बे पर्सेन्ट हाम्रो इम्पोर्ट बेस छ सर अहिले विभिन्न कारणले गर्दा हाम्रा भेराइटीहरू चाहिँ हाम्रा जुन लोकल भेराइटीहरू चाहिँ छन् तिनीहरूको पनि क्वालिटी डिटोरेट हुँदै गइरहेको कारणले गर्दाखेरि हामी तरकारीमा हाइब्रिड भनेको एउटा सिर्जना गोलभेडा अहिले नार्कले चाहिँ दुईवटा भेराइटीहरू अरू डेभलप गरेर त्यो चाहिँ अहिले बजारमा गइसके अवस्था छैन त्यस गर्दाखेरि टमा हाइब्रिडमा त हामी हन्ड्रेड पर्सेन्ट इम्पोर्टमा छौँ र इम्प्रुभ भेराइटीहरूमा पनि रिसर्च भेराइटीहरूमा हाम्रो इम्पोर्टको योगदान ठुलो छ त्यस कारणले गर्दाखेरि कोही साथीहरूले काम गर्न लोकल भेराइटीमा काम गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि बजार ठुलो छ नेपालमा तरकारीको तरकारीको केसमा अब धानमा चाहिँ हामी लगभग लगभग लग लिगलबाट हाम्रोमा दुई हजार पाँच सय मेट्रिक टन हाइब्रिड धान मोटामोटी कुनै वर्ष दुई हजार कुनै वर्ष बाइस सय पच्चिस सय यसरी दुई हजारदेखि पच्चिस सय मेट्रिक टन हाइब्रिड धान नेपालमा इम्पोर्ट हुन्छ मकै त्योभन्दा अलि बढी कहिले तिन हजारसम्म चाहिँ हाइब्रिड मकैको चाहिँ इम्पोर्ट हुन्छ नेपालमा भनेपछि त्यतिको बिजनेस अन्त भइरहेछ सर यो एमाउन्टमा कुरा पैसामा कुरा गर्दाखेरि खरमाको चाहिँ हुन्छ खरमा हुन्छ खरमा हुन्छ अब यति यसैमा भनौँ न जस्तो धानको गहुँको मकैको सामान्य आलुको यी चारवटा ठुल्ठुला बालीको कति कति खपत छ हाम्रोमा अब च्यानलबाट आएको सबैलाई अब यस्तो हुन्छ सर यसको लागि चाहिँ हामीले नेसनल डिमान्ड कति हो र हाम्रो सिड रिप्लेसमेन्ट रेट कति हो भनेर हेर्नुपर्ने हुन्छ होइन टोटल हाम्रोमा अहिले रिप्ले सिड रिप्लेसमेन्टको हिसाब ट्वेन्टी फाइभ पर्सेन्ट धानमा चाहिँ देखिन्छ त्यो हिसाबले हाम्रोमा सत्र हजार मेट्रिक टनको हाराहारीमा चाहिँ धानको आवश्यकता हुन्छ सर मकैको गहुँको कस्तो छ मकैको लगभग मैले डेटा चाहिँ लिएर आइनँ एक्ज्याक्ट बाह्र हजारको हाराहारीमा चाहिँ मकैको छ र त्यही हाराहारीमा गहुँको पनि डिमान्ड छ भने चाहिँ बाह्र बाह्र सत्र भने तरकारीको त अब त्योभन्दा बढी तरकारीको चाहिँ डिमान्ड चाहिँ अलि फ्लेक्जिबल हुन्छ सर कुनै वर्ष कुनै कुनै वर्ष कुनै र टोटल रिक्वायरमेन्ट तरकारी खेती कतिमा गरिन्छ त्यसको चाहिँ आधारमा चाहिँ यो डिमान्ड ऊ चाहिँ निकाल्ने चलन छ अब यहाँ एक दुईवटा समस्या देखिन्छन् बजारमा अब हुन त तपाईँहरूसँग प्रशस्तै होला त्यस्ता तर हामी सर्वसाधारणले सर्वसाधारणले देख्ने भनेको कहिले मकैमा दाना लाग्दैन कहिले धानमा बालो लाग्दैन यस्तो समस्या भइरहेछ तरकारीमा त प्रशस्तै होला अझ होइन का के कारणले हुन्छ अब यसमा चाहिँ फुल्ली टेक्निकल बिजनेस हो सर यो होइन यसलाई टेक्निकल्ली नै हेर्नुपर्ने हुन्छ हाम्रोमा चलन के छ भने पोहोर भाथी अहिले भएन भन्ने हिसाबले चाहिँ यसलाई हेर्ने गरिन्छ अब मकैको दानाको सवालमा चाहिँ के हो भने त्यही बेलामा पनि यो कुरा क्लियर भइसकेको छ र पैँतिस डिग्रीभन्दा माथि र दस डिग्रीभन्दा तल तापक्रम भयो भने मकैमा चाहिँ पोलन सेट हुन्न र दाना लाग्दैन भन्ने कुरा वैज्ञानिक हिसाबले पनि प्रोफ भइसकेको छ र नेपाल सरकारले तत्कालीन अवस्थामा त्यो भइसकेपछि अहिले अक्टोबर प्लान्टिङमा मकै रोप्ने चलन हटेर अहिले नोभेम्बरमा रोप्ने चलन आशा तराईमा जस्तो बाह्र पर्सा रौतहट जिल्लाहरूमा जहिले तराईमा जुन रोप्ने चलन छ त्यस कारणले गर्दाखेरि मकैमा अहिले त्यति ठुलो समस्या आउँदैन सर अहिले धानको केसमा चाहिँ सबभन्दा ठुलो जटिल मोडमा हामी व्यवसाय पनि पुगेका छौँ धानमा चाहिँ कस्तो भयो भने सिफारिस क्षेत्र सात सय मिटरसम्म छ तर हाम्रोमा डिमान्ड चाहिँ मध्य पहाडमा सबभन्दा धेरै चाहिँ मध्य पहाडमा डिमान्ड छ जस्तो मैले अहिले हजुरलाई भनेँ पच्चिस सय मेट्रिक टनको हाराहारीमा चाहिँ हामी नेपालमा धान इम्पोर्ट गर्छौँ त्यो मध्येको सिक्सटी पर्सेन्ट धानहरू चाहिँ जो सिफारिस क्षेत्रभित्र पर्दैन मध्य पहाडमा चाहिँ डिमान्ड छ सर अब यो डिमान्ड किन छ भन्दाखेरि हामीहरूकोमा चाहिँ ल्यान्डको हिसाबले चाहि, पनि र इरिगेसन सिस्टमको हिसाबले पनि मध्य पाहाडमा चाहिँ आकाशबाट पानी आएपछि खेती गर्नुपर्ने खालको चलन छ यी हाइब्रिड धानहरू चाहिँ हाम्रो पहिला गाउँमा हामी बच्चा भाइहरूलाई जस्तो कोदो रोप्ने चलन थियो त्यसरी नै एउटा एउटा रोप्ने खालले चाहिँ एक एकवटा एक रोप्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि कम पानीमा पनि रोप्न सक्ने र प्रडक्टिभिटी पनि वान इन्टु थ्री जस्तो दुई क्विन्टल चाहिँ हाम्रो लोकल डो दुम, डोमेस्टिक भेराइटीमा हुन्छ भने हाइब्रिड भेराइटीमा चाहिँ छ क्विन्टल आठ क्विन्टल दस क्विन्टलसम्म पनि फल्ने भएको कारणले मध्य पहाडको किसानहरू हाइब्रिड धान धानीर बढी आकर्षित हुनुहुन्छ समस्या चाहिँ कहाँनिर छ भने कुनै कुनै वर्ष चाँडै चाहिँ जस्तो चिसो बढ्यो पानी जुन पछिसम्म पानी पर्यो फ्लावरिङको स्टेजमा अथवा ग्रिन सेटिङको टाइममा चाहिँ हेभी रेनफल भयो भने ठुलो बर्सात भयो भने चाहिँ तपाईँको रोगले पनि धेरै आकर्षण गर्ने त्यसलाई चाहिँ ए एट्याक गर्ने ती कारणले गर्दाखेरि चाहिँ हजुरको समस्या चाहिँ धानमा अलि धेरै देखिन्छ त्यस्तो बेलामा त्यसमा अर्को पनि एउटा यसमा जोडिहालौँ यो खाद्यान्नको बिउ चाहिँ बिउको रूपमा ल्याउँदा महँगो पर्ने अथवा धेरै भन्सार लाग्ने होला केही होला अथवा मापदण्ड पुर्याउनु पर्ने होला अनि यो खाद्यान्नको रूपमा यहाँ भित्रिन्छ अनि यहाँ आएर चाहिँ फेरि यी भित्र प्याकेजिङ गरेर त्यसरी पनि बजारमा जान्छ र किसान ठगिन्छन् भन्ने पनि आरोप सुनिन्छ यस्तो कस्तो यस्तो हो चाहिँ होइन सर होइन यो चाहिँ खासमा भएको के हो भने हजुरहरूले बस अरू उसमा चाहिँ ऐन नियमको बारेमा बस गर्दा यो पनि आयो होला भोलि पनि आउला होइन हामीहरूकोमा मैले अहिले भने नि सिफारिस क्षेत्रको आधारमा चाहिँ छ र हामीलाई कुनै पनि धान अथवा मकै होस् अथवा तरकारी होस् अहिलेको ऐनअनुसार हामीले भेराइटी नेपालमा सूचीकृत गर्नु नभएको भेराइटी बेच्न पाइँदैन भनिन्छ सूचीकृत गर्नलाई पाँच वर्ष लाग्छ मिनिमम नार्क सिस्टमबाट दुई वर्ष एक वर्ष पाँचवटा धानको अथवा पाँचवटा मकैको अलग अलग भेराइटी चाहिँ एक सिजनको तिन लाख असी हजारको दरले हामीले पैसा नाकमा पर्छ र दुई सिजन चाहिँ भनेको दुई वर्ष उहाँहरूले चाहिँ त्यहाँ पर्फमेन्स ट्रायल गर्नुहुन्छ त्यो ट्रायलको आधारमा दुई वर्ष डेटा चाहिँ बनाउनलाई लाग्छ र एक वर्ष कानुनी प्रोसेस जस्तो नेसनल सिड बोर्डमा टेक्निकल कमिटीमा त्यो बस्छ टेक्निकल कमिटी पछि नेसनल सिड बोर्ड हुँदै राजपत्रमा निक्लिनलाई पाँच वर्ष लाग्छ यो पाँच वर्षसम्ममा भेराइटीहरू चाहिँ कति तरकारीको केसमा त ती भेराइटीहरू रहँदै रहन्न अर्को भेराइटी आउँछ त्यस कारणले गर्दा तरकारीमा त हामी अहिले लगभग लगभग असी पर्सेन्टभन्दा बढी चाहिँ सूचित नभएका जातहरू चाहिँ बजारमा बेच्न बाध्य छन् व्यवसायी साथीहरू हामी सबैजना र धानको र मकैको केसमा चाहिँ त्यो कारणले गर्दाखेरि लिगल ट्रेडबाट त ऐनअनुसार त आउन सकेन अब हाम्रो त लामो बोर्डर छ त्यो बोर्डर एरियामा चाहिँ अब पारि गएर चाहिँ किसानहरूले धेरै फलेको भेराइटीहरू अथवा आफूले देखेको भेराइटी देख्नुहुन्छ र नेपालमा त्यो भेराइटी चाहिँ डिमान्ड गर्नुहुन्छ अनि त्यो भेराइटी नेपालमा सूचित छैन अथवा रजिस्टर भएको छैन त्यो कारणले गर्दाखेरि त्यो चाहिँ इलिगल ट्रेडको मार्फतबाट आउने हो खाद्यान्न भनेरै आएर यहाँ बिउ बिग्छ भन्ने कुरो चाहिँ मलाई सत्य लाग्दैन सर सरकारले नै दिनु पऱ्यो भने पनि त्यसरी नै दिन्छ यस्तो छ सर अब सरकारले त अहिले घोषित रूपमा विदेशी हाइब्रिडरमा चाहिँ अनुदानको कार्यक्रमहरू नचलाउने भन्ने छ विदेशी बि बिउहरू त सबै चाहिँ एग्रोभेड थ्रु नै किसानकोमा पुग्ने हो बाँकी भनेको सरकारी भेराइटीहरू त जस्तो हामीले पनि काम गरिरहेछौँ अहिले तिनवटा कम्पनीलाई चाहिँ आरएनडीको लाइसेन्स प्राप्त भएको छ होइन अब उहाँहरूले पनि भोलि भेराइटी डेभलप गर्दै जानुहुन्छ र अनन्तमा प्राइभेट सेक्टरले होल्डिङ गरेर खाद्यान्नका बिउहरूमा नेपाल आत्मनिर्भर हुनलाई अझै आठ दस वर्ष लाग्ने देखिन्छ सर किनभने नारको रिसर्चबाट पनि मकैमा त अहिले अस्ति भर्खर पनि तिनवटा भेराइटीहरू चाहिँ सूचित टेक्निकल कमिटीबाट पास भएको छ मकैमा आठ नौवटा हाइब्रिड भेराइटी चाहिँ गभर्मेन्ट सेक्टरबाट भइसकेको छ र हामी प्राइभेट सेक्टरले पनि चाँडैभन्दा चाँडै पाँच छवटा मिनिमम पनि आठ दसवटा भेराइटीहरू चाहिँ प्राइभेट सेक्टरको चाहिँ मकैका भेराइटीहरू दर्ताको लागि चाहिँ टेस्टिङमा रहेका छन् त्यस कारणले गर्दा मकैमा हामी चाँडै नै चाहिँ डोमेस्टिक भेराइटीहरूमा पनि जान सक्ने सम्भावना छ धानमा त हरिदिनाथबाट नेपाल सरकार मातहतको जुन धानको रिसर्च गर्ने ठाउँ छ उहाँहरूको दुइटा भेराइटी अहिले हाइब्रिड डेभलप भएको छ ती भेराइटी बाहेक अरू रिसर्चकै चरणमा भएको कारणले हाइब्रिड धानको इम्पोर्ट कहिलेसम्म रहन्छ भन्ने चा, कुराको चाहिँ अहिले सिनारी बाहिर आइसकेका छैन सर ती जो यहाँ दर्ता नभएका जुन बिउहरू विदेशबाट ल्याउँछ ल्याइन्छ नि यहाँ हाम्रोमा ल्याउँदा त्यहाँ पनि त कुनै जस्तो अब ओपन बोर्डरको कुरा गर्दा धेरै भारतबाट होला त्यहाँको पनि कुनै निकायले प्रमाणित गरेको प्रमाणीकरण सा, यो क्षेत्रमा लगाउन सकिने यस्तो तापक्रम लगाउन सकिने भन्ने त्यस्तो हेरेर ल्याउनु पर्ने सिस्टम छैन अब यस्तो छ सर देशअनुसारको यो सूचित गर्ने प्रक्रिया चाहिँ फरक फरक छ जस्तो नेपालमा चाहिँ अलि कडा विदेश हेरेर रह, जस्तो इन्डियामा गभर्मेन्ट सेक्टरबाट निस्केका भेराइटीहरू सूचित हुन जान्छ अथवा त्यहाँ त ठुला अनुदानका कार्यक्रमहरू चल्छन् इन्डियामा ती अनुदानका कार्यक्रममा जान चाहने भेराइटीहरू सूचित हुन जान्छन् बाँकी भनेको चाहिँ टुटफुट लेभल हामी टियाल भन्छौँ टियाल लगाएर चाहिँ बेच्न पाउने इन्टरनेसनल्ली प्राक्टिस छ तरकारीको बिउहरूमा त वर्ल्ड वाइड नै तपाईँको टियर लगाएर बेच्ने हो प्रा प्राइभेट भेराइटीहरू त्यसको ग्यारेन्टी चाहिँ कम्पनीले लिन्छ र त्यसरी नै बिक्छ हाम्रो नेपालमा चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ भनेर ऐनमा लेखेछ त्यो अनुसारको ले भएको कारणले गर्दाखेरि लेन्डी जस्तो देखिन्छ प्रोसेस र यसको लागि हामीले पोलिसी डाइलग पनि गरिरहेका छौँ र चाँडै नै तरकारीमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस जे छ त्यही अनुसार जानपर्छ भन्ने चा चाहिँ हाम्रो प्राइभेट सेक्टरको माग हो र यसमा मैले अलिकति जोड्न जस्तो धानको अहिले मैले डोमेनको कुरा उठाएको छु कि हाइब्रिड धानहरूको इम्पोर्टै बन्द गर्नुपर्ने अवस्था देखिन्छ नेपालमा जस्तो सात सय मिटरसम्मलाई डोमेन दिनुमा चाहिँ नार्कबाट अप्रुभ भएर सूचित भएको छ जात त्यो चाहिँ कस्तो भने सात सय मिटरभित्र जस्तो भित्री मधेसको हिसाबले चितौन पर्छ चितौनबाट रोक चाहिँ गोर्खा लमजुङ तन अथवा चाहिँ धादिङकै जिल्लाहरूमा पनि त्यो धानहरू किसानले लगाएर रोप्नुहुन्छ त्यहाँ सक्सेस छ मैले अहिले पनि भने चार वर्ष राम्रो हुन्छ मौसमको कारणले एक वर्ष चाहिँ बिग्रिन्छ अनि चा, त्यसपछि व्यवसायीले धान यो चाहिँ गलत ल्यायो यो ल्यायो भन्ने हाम्रोमा परम्परा छ अर्को समस्या कस्तो छ भने टाइमली पानी परेन मलखाज टाइमली भएन रोकिला किराको म्यानेजमेन्ट टाइमली भएन भने पनि बिउलाई दोष दिने चलनले गर्दाखेरि चाहिँ हामी व्यवसायी बिउ व्यवसायीहरू चाहिँ अहिले एकदम पीडामा परेका छौँ ल हाम्रो समय सकिन लाग्यो अन्तिममा एउटा क्वेसन गर्छु छोटो जवाफ दिनु होला त्यही सात सय मिटरभन्दा तल मात्र रोप्ने भनेर जुन धान भनिएको थियो नि आखिर ल्याएको त तपाईँहरूकै साथीहरूले हो जो तपाईँहरूको सङ्घमा पनि आबद्ध हुनु होला अब यहाँहरूले बेला बेलामा साथी हो यस्तो चाहिँ नगरौँ अर्को वर्ष किसान ऊ यहाँ चाहिँ ठुलो घाटा हुन्छ राज्यलाई ठुलो घाटा हुन्छ भन्ने बारेमा यहाँहरू डिस्कस गरेर बिचमा रोक्ने अथवा राज्यलाई जानकारी दिने त्यस्तो केही गर्नुहुन्न होइन यस्तो छ सा सर यसमा अलिक क्लियर अब टाइम कम छ भन्नुभयो यसमा क्लियर के भयो भने सात सय मिटरसम्म उहाँहरूले चाहिँ रिसर्चबाट देखिन्छ चा, किसानको प्र्याक्टिस के छ भनेर हेर्नुपर्ने भयो कि सर जस्तो मेरो घर गोर्खा हो मेरो तेह्र सय पचास मिटरभन्दा माथि पर्छ गोर्खामा मेरो घर त्यहाँ पनि हाइब्रिड धानको डिमान्ड छ कि सर भनेको मतलब हामीले व्यवसाय गर्नलाई बेचेको मात्रै होइन किसानको डिमान्ड भएर बेचेको हो ती ठाउँहरूमा चाहिँ मौसम सुइटेबल हुँदाखेरि प्रडक्टिभिटी एकदम राम्रो छ म र किसानहरूले नै हाइली डिमान्ड छ चा। तपाईँ चाहिँ पहाडी जिल्लाहरूमा धानको सिजनमा जानुहोस् लोकल भेराइटी उहाँहरूले खोज्दै खोज्नुहुन्न एक सर धान चाहियो भन्नुहुन्छ त्यो हाइब्रिड धान एउटा एउटा रोप्ने भएर पाहाडतिर एक सरी धान चाहियो भन्नुहुन्छ चा। र त्यही धानमा चाहिँ किसानहरूको डिमान्ड छ हामी व्यवसायीले चाहेर मात्रै किसानले चाहेन भने दस पर्सेन्ट पन्ध्र पर्सेन्ट हामीले लुकेर छिपेर बेचौँला किसानकै डिमान्ड भएर गएको हो र यसलाई डोमेन चाहिँ बढाउनुपर्छ क्षेत्र विस्तार गरेर मध्य पाहाडसम्म पर्छ भन्ने हाम्रो मान्यता हो सर यो चाहिँ सात सय मिटरसम्म बेच्ने भन्दा नि हामीले सात सय मिटरसम्म बेचे पनि किसानले आफ्नो प्र्याक्टिसमा माथिसम्म राम्रो भएसित लगेर रोप्नुहुन्छ त्यसको भोलि क्षतिपूर्तिको केसमा चाहिँ व्यवसायीलाई चाहिँ तैँले बेचेको हो तैँले इम्पोर्ट गरेको हो भन्ने खालको चाहिँ ब्लेम लाग्छ यो चाहिँ हुन हुन्न भन्ने हाम्रो एसोसिएसनको चाहिँ धारणा आउँछ हस् हाम्रो समय सकिएको छ र यहाँको एसोसिएसनले अझै यस्ता एस कुराहरूमा बढी छलफल गरोस् सरकारलाई सुझाव दियोस् र आगामी वर्षहरूमा किसानलाई यस्तो समस्या नहोस् र हामी पनि धेरै उत्पादन गरेर राम्रो राम्रो चिजबिजहरू खान पाउँ धन्यवाद छ धन्यवाद मलाई यो टेलिभिजनमा ल्याएर हाम्रो एसोसिएसनका चाहिँ धारणाहरू राख्ने सु अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद नमस्कार आजको सबै सकियो खास गरी जाँदा जाँदै एउटा सानो भयो कोही साथीभाइहरू यो खास गरिकन यो बिउमा पनि तरकारीको बिउलाई व्यवसायको रूपमा अगाल्न चाहनुहुन्छ भने हाम्रो अध्यक्षज्यूले भने जस्तै यो एउटा राम्रो मौका छ हस्त आजको समय यही सकियो धन्यवाद छ फेरि अर्को साता भेट अर्को कार्यक्रममा भेट होला नमस्कार